प्रहरीले संकलन गर्यो। नेपाली राष्ट्रिय टोलीका कप्तान सन्दीप लामिछाने पीडितसँग होटलमा गएको सीसीटीभी फुटेज। अब के हुन्छ सन्दीप विरुद्ध परेको जारी प्रक्रिया, यसको बारेमा पुरै जानकारी। सन्दीप लामिछाने विरुद्ध अभियोग पुष्टि भए बलात्कारमा 12 वर्षसम्म जेल सजाय हुन सक्ने। पल शाहले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालतमा पुनरावेदन दिने। पल शाहको मुद्दामाथि तनहुँमा असोजको 2 गते सुनवाई हुने। अपूर्व क्षितिजलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। यात्रु ठग्ने ट्याक्सी चालकमाथि मुद्दा चलाउँदै सरकार। गएको 24 घण्टामा नेपालमा 2 जनाको कोरोना संक्रमणका कारण मृत्यु। 230 जना नयाँ संक्रमित थपिए। दशैंका लागि अग्रिम टिकट बुकिङ असोजको 1 गतेदेखि हुने। सम्पदाहरूको संरक्षणबाटै पर्यटन प्रवर्धन सम्भव रहेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको टिप्पणी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा पूर्व प्रहरी अधिकारीहरूसँग छलफल। माध्यमिक तह अंग्रेजी शिक्षक पदको नतिजा सार्वजनिक। असोजको 26 गतेदेखि अन्तर्वार्ता। $8 मिलियन बराबरको अनुदान सहायता स्वीकार गर्ने नेपाल सरकारको निर्णय। जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्नुपर्ने सांसद भीम रावलको भनाई। जनार्दन शर्माको रक्षा गर्नु र हुर्काउनुमा मेरो मुख्य भूमिका छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। आफू प्रचण्डको आलोचक रहेको जनार्दन शर्माको दावी। निर्वाचन प्रभावित गर्न कर्मचारीलाई छानी सरुवा गरियो भन्दै नेकपा एमालेका सचेतक विशाल भट्टराईको आरोप। आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने मन्त्री पम्फा भुसालको दावी। आन्दोलनरत कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न नेता लक्ष्मणलाल कणको आग्रह। संस्कृतिको संरक्षणका लागि दिइने रकम बढाउँदै लैजानु पर्ने मन्त्री जीवनराम श्रेष्ठको भनाई। निजामती ऐन संघीयता र कर्मचारी मैत्री हुनुपर्ने मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठको दावी। राष्ट्रिय सभाका विषयगत समितिहरूमा सभापतिका लागि मनोनयन दर्ता। कर्मचारीहरूको सहयोग बिना देश अगाडि बढ्न नसक्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। चलचित्र हिजो आजका कुराको ट्रेलर सार्वजनिक। नेप्से परिसूचक 11.97 अङ्कले घट्यो। 1200 करोड बराबरको लागू औषध सहित दिल्लीमा 2 जना अफगान नागरिक पक्राउ। भारतमा कार तथा बसमा सीट बेल्ट अनिवार्य। अगाडि सिटमा बस्ने सबैले बाँध्नु पर्ने। नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्कियो। भलिबल खेल प्राथमिकतामा नपरेको खेलकुद मन्त्री महेश्वर झङ गहतराजको भनाई। 6औं संस्करणको साफ महिला च्याम्पियनसिपमा भारतको विजयी सुरुवात। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मानसिक तनावबाट मुक्त रहन अपनाउनु पर्ने 10 वटा उपायको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 23 गते बिहीबार ईस्वी सन् 2022 सेप्टेम्बर 8 तारिक। आज अन्तर्राष्ट्रिय साक्षरता दिवस, विश्व फिजियोथेरापी दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण दिवसको। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू देशभर आज दिनभर कहाँ के हुँदैछ यो सम्पूर्ण जानकारी सहित तपाईँलाई हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। काम लाग्ने समाचारहरू छन्, हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। सन्दीप लामिछाने पीडितसँग होटलमा गएको सीसीटीभी फुटेज प्रहरीले सङ्कलन गरेको प्रसङ्गबाट। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले किशोरीलाई लगेर जबरजस्ती करणी गरेको भनिएको होटलको क्लोज सर्किट सीसी क्यामेराका दृश्य प्रहरीले सङ्कलन गरेको छ। त्यो दृश्यमा लामिछाने र पीडित भनिएकी युवती भदौको 5 गते होटलको कोठा नम्बर 305 सम्म पुगेको देखिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार होटल काठमाडौँ इनमा लामिछाने किशोरी सहित राति 11:55 पुगेका थिए। उनीहरू 6:30 बजेतिर फर्किएको देखिएको एक प्रहरी अधिकृतले बताएका छन्। यसले घटना भएको भनिएको दिन पीडित र लामिछाने सँग
सँगै भएको देखाउँछ। होटलका कर्मचारीले पनि 2 जनाको उपस्थितिलाई पुष्टि गरिदिएका छन्। एक अधिकृतले भनेका छन् लामिछाने नियमित जाने होटल भएकाले त्यो दिन उनीहरू कसैको पनि परिचय पत्र त्यहाँ राखिएको रहेनछ। लामिछानेले होटलका सञ्चालकलाई फोन गरेरै कोठा बुक गरेको पनि पाइएको अनुसन्धानमा संलग्न प्रहरी अधिकृत बताउँछन्। पीडितको बयान अनुसार उनले 2 वटा कोठा बुक गर्न भनेकी थिइन्, तर लामिछानेले एउटा मात्र कोठा खाली भएको बताउँदै एउटैमा बस्नुपर्ने बताएका थिए। राति लामिछाने मादक पदार्थ पनि सेवन गरेको पीडितको भनाइरहेको छ। प्रहरीले नगरकोटमा उनीहरू गएको भनिएको होटलको पनि सीसीटीभी फुटेज सङ्कलन गरेको छ। सन्दीपमाथि लागेको अभियोग विरुद्ध सीसीटीभी फुटेज र कर्मचारीले गरिदिएको कागज महत्त्वपूर्ण प्रमाण हुनेछन्। ती अधिकृतले भनेका छन् अन्य प्राविधिक पाटोबारे अनुसन्धान भइरहेको छ। राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने क्यारिबियन प्रिमियर लिग CPL क्रिकेट खेल्नका लागि जमैकामा छन्। उनी विरुद्ध प्रहरी वृत्त गौशालामा जबरजस्ती गर्नेको कसुरमा किटानी जारी दर्ता भएको छ। 17 वर्षकी पीडित किशोरीले मंगलबार लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा दिएको किटानी जारीमा आफूलाई 5 भदौको राति 11:55 पिङ्गला स्थान स्थित होटल काठमाडौँ इनको कोठा नम्बर 305 मा लगेर पटक पटक बलात्कार गरेको उल्लेख गरेका छन्। जारी पर्ने बित्तिकै प्रारम्भिक सोधपुछ गरेर पीडितलाई स्वास्थ्य जाँचका लागि प्रसूति गृह थापाथली पठाइएको थियो। प्रहरीले अहिले होस्टल नजिक भनिएको स्थान नगरकोट र पिङ्गला स्थानमा उनीहरू गएको स्थानको क्लोज सर्किट सीसी क्यामेरा फुटेज सङ्कलन गरिसकेको छ। लामिछाने र पीडित भनिएकी किशोरी गएका बेला कार्यरत कर्मचारीसँग पनि प्रहरीले बयान लिएको छ। प्राविधिक पक्षको विश्लेषणबाट उनीहरू बीच त्यसबेला टेलिफोन कुराकानी भएको थियो थिएन भन्ने पनि प्रहरीले निकाल्दैछ। उनीहरू बीच सामाजिक सञ्जाल स्न्यापच्याट र व्हाट्सएप मार्फत कुराकानी हुने गरेको पीडितको भनाइ छ। स्न्यापच्याटमा संवाद पठाएको हेर्ने बित्तिकै आफै डिलिट हुन्छ। प्रहरीले तत्काल फेला पर्ने प्रमाणका आधारमा लामिछाने विरुद्ध अदालतबाट पक्राउ अनुमति लिने तयारी गरेको छ। त्यसपछि अनुसन्धानको थप प्रक्रिया अगाडि बढ्नेछ। लामिछाने भने देश बाहिर छन्। प्रहरीका अनुसार उनी नेपाल फर्किएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ पर्नेछन्। यसका लागि काठमाडौँ प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयलाई पत्राचार गर्ने तयारी गरेको छ। यद्यपि उनी स्थल मार्गबाट आए भने पनि जुनसुकै स्थानमा पक्राउ पर्न सक्ने अवस्था रहन्छ। यदि अनुसन्धान अधिकृतसँग समन्वय गरी र प्रहरीले पनि सहजीकरण गरिदिए उनले आफै आत्मसमर्पण गर्न सक्ने अवस्था पनि रहन्छ। उनी नेपाल नआएको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग लिन सक्ने एक अनुसन्धान अधिकृतले बताएका छन्। लामिछानेमाथि लागेको अभियोगबारे उल्लेख गरेर काठमाडौँ प्रहरीले डिफ्युजन नोटिस जारी गरिदिन भन्दै नेशनल कन्ट्रोल ब्युरो CIB लाई पत्राचार गर्नेछ। त्यसपछि नोटिस जारी हुने प्रक्रिया अगाडि बढ्नेछ। इन्टरपोलमा नोटिस जारी गरेपछि जुनसुकै देशको विमानस्थलमा उनी पक्राउ पर्न सक्नेछन्। तर 3 वर्षसम्म पनि उनी पक्राउ परेनन् र अदालतमा हाजिर भएनन् भने प्रहरीले अदालतमा फाइल बुझाउनेछ। किनकि मुलुकी अपराध संहितामा हालै भएको संशोधनले नाबालिगको बलात्कारमा 3 वर्षका लागि हदम्याद राखेको छ। प्रहरीले मुद्दा अदालतमा बुझाएपछि सन्दीपले अदालतमा हाजिर भएर आफ्नो सफाई पेश गर्नुपर्ने हुन्छ। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीको कसुरमा किटानी जारी दर्ता भएको छ। अब सन्दीप लामिछाने विरुद्ध अभियोग पुष्टि भए बलात्कारमा कस्तो हुन्छ र जेल सजाय के हुन्छ भन्ने विषयवस्तु धेरैलाई प्रश्न उठ्न सक्छ। गत भदौको 5 गते नाबालिगलाई बलात्कार गरेको अभियोगमा उनी विरुद्ध प्रहरी वृत्त गौशालामा जारी दर्ता भएको काठमाडौँ प्रहरी प्रमुख SSP भरत बहादुर बोहराले जानकारी दिनुभएको छ। जारी परेपछि लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान पनि सुरु गरिसकेको छ। थापाथली स्थित प्रसूति गृहमा पीडितको विस्तृत स्वास्थ्य परीक्षण पनि भइसकेको छ। त्यसो त लामिछानेमाथि लागेको अभियोग पुष्टि भए बलात्कार गरेको अभियोगमा मात्र 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुन सक्छ। मुलुकी अपराध संहिताको दफा 219 को जबरजस्ती करणी गर्न नहुने कसुरको उपदफा 3 घमा पीडित 16 वर्षदेखि 18 वर्षसम्म भए 10 वर्षदेखि 12 वर्षसम्म कैद सजाय हुने भनिएको छ। उपदफा 2 मा 18 वर्षभन्दा कम उमेरका कुनै बालिकासँग सहमतिमा सम्बन्ध राखे पनि करणी भएको मानिने भनिएको छ। पीडितले आफूलाई पिङ्गला स्थानको होटल काठमाडौँ इनमा 2 पटक बलात्कार गरेको भनेकी छिन्। त्यसअघि आफूलाई नगरकोट लगेको पनि उनले बताएका छिन्। यदि उनी विरुद्ध बाल यौन दुरुपयोगको कसुर पनि लागेर प्रमाणित भए 3 वर्ष कैद र 30,000 रुपैयाँ पनि जरिवाना हुन सक्छ। ख्यातिको आडमा बलात्कार भएको उस्तै प्रकृतिको घटनामा मंगलबार मात्रै अभिनेता पल शाहलाई अदालतले 2.5 वर्ष कैद सजाय तोकेको छ। पीडितले बयान फेरेपछि उनलाई जबरजस्ती करणीमा अदालतले सफाई दिएको छ भने बाल यौन दुरुपयोगको कसुरमा दोषी ठहर गरेको छ।
बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना कैद सजाय तोकिएका अभिनेता पल पूर्णविक्रम शाहले उच्च अदालत पोखरामा पुनरावेदन गर्ने भएका छन्। नाबालिकामाथि बलात्कारको मुद्दामा नवलपुर जिल्ला अदालतले पललाई सफाई दिए पनि बाल यौन दुरुपयोगको मुद्दामा 2 वर्ष 6 महिना कैद 25,000 जरिवाना 10 लाख रुपैयाँ क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। अदालतको पूर्ण पाठ आउने बित्तिकै पुनरावलोकन निवेदन दिने तयारीमा आफूहरू रहेको पलका वकिल कमला मोहन वाग्लेले जानकारी दिनुभयो। फैसलाको पूर्ण पाठ आउने बित्तिकै हामी उच्च अदालतमा जान्छौँ, पुनरावेदन दिने तयारी अवस्थामा छौँ, वाग्लेले भन्नुभएको छ। यसैबीच तनहुँ जिल्लामा अदालतमा चलिरहेको पल विरुद्धको यस्तै प्रकृतिको अर्को मुद्दाको पेशी आगामी असोज 2 गतेलाई तोकिएको जनाइएको छ। अदालतका स्पष्टदार मीन बहादुर कुँवरले मुद्दामा असोज 2 गते सुनवाई हुने जानकारी दिनुभयो। नाबालिगलाई बलात्कार गरेको आरोपमा पक्राउ परेर थुनामा रहेका अभिनेता शाहको मुद्दामा यसअघि 15 भदौमा सुनवाई हुने भनिएको थियो, तर त्यस दिन न्यायाधीश केसी अनुपस्थित भएकाले सुनवाई हुन सकेन। उनीमाथि जिल्ला अदालत नवलपुरमा पनि मुद्दा थियो, तर नवलपुरले उनलाई बलात्कारको आरोपमा सफाई दिँदै बाल यौन दुर्व्यवहारको अभियोगमा 2.5 वर्षको कैद सजाय तोकेको छ। त्यसविरुद्ध पलले उच्च अदालतमा जाने तयारी गरिरहेको जनाइएको छ। नेवा समुदायको भावनामा आँच पुर्याएको अभियोग लागेका कमेडियन अपूर्व क्षितिज सिंहलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला प्रहरी परिसर काठमाडौँले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले सिंह विरुद्ध अनुसन्धानका लागि थप समय हिरासतमा राख्न अनुमति प्राप्त गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी भरत बहादुर बोहराले बताउनु भएको छ। तर बोहराले 5 दिन सिंहलाई हिरासतमा भने नराखिने बताउनुभयो। उहाँले भन्नुभएको छ, अदालतमा जाने दफामा पनि जारी आएको थियो। 4वटा मुद्दा भएकाले सबै अनुसन्धान सक्न समय लागेको हो। उहाँले बिहीबार सिंहको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा जाने बताउनुभयो। यसअघि अपूर्वका परिवार र नेवा समुदायका अभियन्ताबीच छलफल भएर क्षमापत्र लेखाएर उनलाई छुटाउने प्रक्रिया अगाडि बढाउने सहमति भएको थियो। क्षमायाचना गरेर भिडियो हटाए पनि 1 साताभन्दा लामो समयदेखि हिरासतमा राखिएको भन्दै क्षितिजको रिहाईको माग भइरहेको छ। सामाजिक सञ्जालदेखि संसदसम्म उनको रिहाईका लागि माग उठेको छ। संसदमा विशेष समय लिएर नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले आफ्नो हास्यकला प्रस्तुत गर्ने क्रममा कसैलाई मर्का परे पनि क्षमायाचना पछि पनि थुनामा राखिएको भन्दै आपत्ति जनाउनुभयो। कमेडी क्याफे नामक युट्युब च्यानलबाट अपलोड गरिएको नेवारको परम्परा शीर्षकको सामग्रीमा अभियन्ताहरूले आपत्ति जनाएका थिए। नेवार समुदायको आक्रोश बढ्न थालेपछि क्षितिजले युट्युबबाट भिडियो हटाएका थिए, तर सम्पदा संरक्षण महाअभियानको नेतृत्वमा 104 जनाको हस्ताक्षरसहित जिल्ला प्रहरी परिसर टेकुमा किटानी जारी दर्ता गराएका थिए। सोधपुछका लागि बोलाइएका पूर्व भदौ 12 गते अभद्र व्यवहारको कसुरमा पक्राउ परेका थिए। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के तपाईँ ट्याक्सी चढ्दा ठगिनु भएको छ? तपाईँलाई त्यसरी ठग्ने ट्याक्सी चालकलाई सरकारले अब नगद जरिवाना मात्र होइन, मुद्दा नै चलाउन थालेको छ। गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले ट्याक्सी मार्फत विभिन्न मितिमा यात्रुलाई ठगी गर्ने 13 चालक विरुद्ध मुद्दा चलाएको छ। कार्यालयले चालु आर्थिक वर्षमा ट्याक्सीको मिटर बिगारेर यात्रुलाई बोक्ने 1 चालक विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। ट्राफिक प्रहरीको यही भदौ 7 गतेको अनुगमनका क्रममा मिटरलाई शून्य बनाएर चलाउने 1J6960 नम्बरको ट्याक्सी विरुद्ध मुद्दा दायर गरिएको हो। कार्यालयका सूचना अधिकारी निराजन पोडा सैनी मिटर बिगारेर चलाउने तथा सिल छिनाएर चलाउने ट्याक्सी चालक विरुद्ध कार्यालयले अदालतमा मुद्दा दायर गरेको बताउनुहुन्छ। ट्याक्सीको मिटर बिगारेर चलाउने अधिकांश चालक विरुद्ध 3 वर्षसम्म कैद र 30,000 सम्म जरिवाना माग दाबी गरी अदालतमा मुद्दा दायर गरेका छौँ, उहाँले भन्नुभएको छ। कार्यालयले गत आर्थिक वर्षमा बिग्रिएको मिटर चलाउने 2 तथा 5 वर्षसम्म नवीकरण नगरी ट्याक्सी चलाउने 1 ट्याक्सी विरुद्ध अदालतमा मुद्दा दर्ता गरेको थियो। त्यसमा बिग्रिएको मिटर चलाउने 1J8882 र 1J1667 नम्बरको ट्याक्सी चालक विरुद्ध 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना माग दाबी गरिएको सूचना अधिकारी पुडा सैनीको भनाइरहेको छ। गएको 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने थप 230 जना संक्रमित भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3836 जनाको परीक्षणमा 230 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1956 जनाको PCR परीक्षण गर्दा 128 जना र 2880 जनाको एन्टिजेन परीक्षण गर्दा 102 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यस्तै बुधबार कोरोना सक्रिय संक्रमितको संख्या 2505 पुगेको छ। पछिल्लो 24 घण्टामा 78 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 2380 जना होम आइसोलेसनमा छन् भने 125 जना संस्थागत आइसोलेसन र 32 जना आइसियुमा छन्। यस्तै 3 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। बुधबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,49,526 पुगेको छ।
यस वर्षको दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ असोजको 1 गतेदेखि खुल्ने भएको छ। यातायात व्यवस्था विभागमा बसेको सरोकारवालाहरूको बैठकले विश्वकर्मा पूजाको दिनदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको विभागका महानिर्देशक टोकराज पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार दशैंमा काठमाडौँ छाड्ने यात्रुहरूले अग्रिम टिकट बुकिङको सुविधा लिन सक्ने बताइएको छ। विभागका महानिर्देशक पाण्डेका अनुसार यातायात व्यवसायीहरूले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने सहमति भएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपालका सम्पदाहरूको संरक्षणबाट नै पर्यटन क्षेत्रको विकास गर्न सकिने बताउनु भएको छ। उहाँले नेपालमा भएका सम्पदाहरू संरक्षण गर्न सके मात्रै पर्यटन विकासमा ठूलो योगदान पुग्ने बताउनुभयो। इन्द्र जात्राको बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मेयर शाहले देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताउनुभयो। उहाँले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैल्याउने उद्देश्य महानगरपालिकाले राखेको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताउनुभयो। बुधबार इन्द्र ध्वजोत्थान सहित विधिवत रूपमा इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएकी उहाँले यस्तो बताउनु भएको हो। उपप्रमुख डङ्गोलले इन्द्र जात्रा विविधताले युक्त पर्व भएको उल्लेख गर्दै इन्द्र जात्रा देशभरको नै पर्व भएको बताउनुभयो। उहाँले इन्द्र जात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई बोलाइसकेको उल्लेख गर्दै बिहिबार अतिथिहरू आउने क्रम जारी रहने बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व सुरक्षा अधिकारीहरूलाई छलफलका लागि बोलाउनु भएको छ। राष्ट्रपति कार्यालयबाट छलफलका लागि उपस्थित हुन निम्ति आएको नेपाल प्रहरीका एक पूर्व आइजिपीले बताउनुभयो। उहाँले भन्नुभयो राष्ट्रपतिज्यूले पूर्व सुरक्षा अधिकारीहरूसँग छलफल गर्न चाहनु भएको भन्ने छ, के विषय भन्ने थाहा छैन उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक संसदमै फिर्ता गर्नु अघि पनि पूर्व सुरक्षाकर्मी सहित विभिन्न क्षेत्रका व्यक्तिसँग छलफल गर्नु भएको थियो। त्यो नागरिकता विधेयकलाई संसदले फेरि हुबहु पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाएको छ। शिक्षक सेवा आयोगले माध्यमिक तह अंग्रेजी विषयको लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको छ। आयोगले खुल्ला प्रतियोगितात्मक तर्फको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको अंग्रेजी विषयको लिखित परीक्षाको नतिजा सार्वजनिक गरेको हो। आयोगले असोजको 26 गतेदेखि 28 गतेसम्म अन्तर्वार्ताको मिति तय गरेको छ। अर्थमन्त्री जनार्दन शर्मा आगामी असोजको 10 गतेदेखि 14 गतेसम्म फिलिपिन्समा आयोजना हुने एसियाली विकास बैंकको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा सहभागी हुनुहुने भएको छ। गत भदौ 21 गते बसेको मन्त्री परिषद बैठकले अर्थमन्त्री शर्मा नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई सो वार्षिक बैठकमा सहभागी हुन स्वीकृत प्रदान गर्ने निर्णय गरेको छ। मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बोल्दै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारहरूको स्थिर पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि प्राप्त हुने 8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको बताउनुभयो। त्यसैगरी निजीकरण सम्पत्तिको सदस्यमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेकपा एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जनलाई मनोनित गर्ने निर्णय पनि गरिएको जनाइएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना अगाडि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभयो। बुधबार सो आयोजनाबारे सरकारको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्दै नेता रावलले लामो समयदेखि सो आयोजना ओगट्ने काम मात्रै गरेको उल्लेख गर्दै सो भारतीय कम्पनीसँगको सम्झौता तत्काल खारेज गरी जनताको सहभागितामा सरकार आफैलाई अगाडि बढाउन पनि आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा आफ्नो उत्तराधिकारीहरू तयार हुन् भन्ने आफ्नो सपना रहेको बताउनुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टीमा राम्रा उत्तराधिकारीहरू तयार हुन् भन्ने आफ्नो सपना रहेको बताउनुभयो। उहाँले जनयुद्धको थालनीदेखि गणतन्त्रको समेत आफूले नेतृत्व गरेको भन्दै आफूले सबै चिज भएको बताउनु भएको छ। उहाँले पार्टीलाई एकताबद्ध गर्ने र क्रान्तिकारी परम्परालाई अगाडि बढाउने उत्तराधिकारी तयार हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अर्थमन्त्री समेत रहनुभएका पार्टीका उपमहासचिव जनार्दन शर्माले विद्यार्थी संगठनमा समस्या देखिएको भन्दै अध्यक्ष दाहालप्रति असन्तुष्टि व्यक्त गर्नुभएको थियो। संगठनमा समानान्तर गतिविधि गर्नलाई अध्यक्ष दाहालले पुल पुल्याएको भन्ने उहाँको भनाइ थियो। उहाँले नीति र नेतृत्वको रक्षा गर्नुपर्ने बताउनुभयो। जवाफमा अध्यक्ष दाहालले जनार्दन शर्मालाई रक्षा गर्न र हुर्काउन पनि आफ्नो मुख्य भूमिका रहेको बताउनुभयो। उहाँले शर्मालाई आफूले रक्षा र विकास गरेको बताउनु भएको छ।
यसैबीच अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी संगठनमा अलगै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुलपुल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले अराजकता गर्नेलाई नेतृत्वले पुलपुल्याउने काम खराब भएकाले यस्तो मान्य नहुने बताउनु भयो। उहाँले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताउनु भयो। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उहाँले एउटाको कुरा सुनेर अर्को प्रति मनमुटाव सान्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्न नहुने बताउनु भयो। उहाँले चुनावका बेला पार्टीभित्र एकले अर्काको भण्डाफोर नगरी एकताबद्ध भएर जानुपर्ने बताउनु भयो। अर्थमन्त्री शर्माले आफूले सधैँ नीति र नेतृत्वको रक्षा गरे पनि अध्यक्ष दाहालको आफू आलोचक पनि भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सो निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनीतिक आस्थाको आधारमा प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरू जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोकिए आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीतिक आस्थाको आधारमा कर्मचारीहरू परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै प्रमुख सचेतक भट्टराईले आगामी निर्वाचन पनि त्यसैलाई निरन्तरता दिने तयारी भइरहेको बताउनु भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने बताउनु भयो। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले जलविद्युतको विषयमा उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले पछिल्लो समय तीव्र रूपमा जलविद्युतको विकास भइरहेकाले आगामी 3 वर्षमा मुलुक पूर्ण रूपमा विद्युतमा आत्मनिर्भर हुने बताउनु भएको हो। उहाँले चालु आर्थिक वर्षमा नेपालमा विद्युत आयातभन्दा विद्युत निर्यात बढी भई नेपाल खुद विद्युत निर्यातकर्ता देश बन्ने अवस्थामा पुगेको पनि दाबी गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता लक्ष्मणलाल कणले आन्दोलनरत कर्मचारीहरूको माग तत्काल सम्बोधन गर्न सरकारसँग माग गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै नेता कणले निर्वाचनको मुखमा आन्दोलन चर्किए त्यसले राम्रो नगर्ने तर्फ सचेत गराउँदै उनीहरूको माग तत्काल सम्बोधन गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले हुलाक सेवामा कार्यरत अतिरिक्त कर्मचारीहरूको तलब सरकारले तोकेको मापदण्ड भन्दा पनि अति न्यून भएकोले गर्दै उचित व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले संस्कृतिको संरक्षणका लागि दिइने रकम समयानुकूल बढाउँदै लैजान आवश्यक रहेको बताउनुभयो। बुधबार इन्द्र ध्वजोत्थान सहित विधिवत रूपमा इन्द्र जात्राको शुभारम्भ कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले यस्तो बताउनुभयो। उहाँले इन्द्र जात्रा सांस्कृतिक महत्त्वले भरिपूर्ण भएकाले यसको छुट्टै महत्त्व र पहिचान रहेको पनि बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतापछि पनि एकात्मक राज्य प्रणालीको शासन कायम रहेको भन्दै शासन प्रणाली परिवर्तनको जरुरी रहेको बताउनुभयो। बुधबार 19औं निजामती सेवा दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले संघीय निजामती ऐन आउँदा संघीयता र कर्मचारी मैत्री हुनुपर्ने बताउनुभयो। उहाँले अर्थ मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयबाट निजामती कर्मचारी सेवा ऐन आफ्नो मन्त्रालयमा आएपछि ट्रेड युनियनहरूसँग बसेर त्यसका समस्याका बारेमा छलफल गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाका 4वटा विषयगत समितिमा रिक्त रहेको सभापति पदको निर्वाचनका लागि उम्मेदवारहरूले मनोनयन दर्ता गर्नु भएको छ। सिंहदरबार स्थित राष्ट्रिय सभाको सचिवको निजी सचिवालयमा पुगेर उम्मेदवारहरूले सभापति पदका लागि आफ्नो मनोनयन पत्र दर्ता गराउनु भएको हो। राष्ट्रिय सभाका सचिव राजेन्द्र भुयालले राष्ट्रिय सभाका 4वटा विषयगत समिति सभापतिको निर्वाचनका लागि मनोनयन दर्ता भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कर्मचारीको सहयोग बिना देश अगाडि बढ्न नसक्ने बताउनुभयो। निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने बताउनुभयो। उहाँले देशको दुर्गति के कारणले भएको हो भन्ने कारण पहिल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले देश किन विकसित हुन सकेन भन्ने बारेमा व्यापक छलफल हुन जरुरी रहेको बताउनुभयो। उहाँले कर्मचारीहरू दुर्गम क्षेत्रमा जान नचाहने कारण पनि काम अगाडि बढ्न नसकेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले स्थानीय प्रदेश र केन्द्रीय कर्मचारी तन्त्र रहेको बेलामा समेत देश विकास हुन नसकेको गुनासो गर्नु भएको छ। उहाँले कर्मचारीहरूले जिम्मेवारीपूर्वक काम गर्ने हो भने देशको विकास हुन समय नलाग्ने पनि बताउनुभयो।
वरिष्ठ कलाकार सन्तोष पन्तको निर्माण रहेको चलचित्र हिजो आजका कुराको ट्रेलर सार्वजनिक भएको छ। काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्रको ट्रेलर सार्वजनिक गरिएको हो। आगामी असोज 28 गते प्रदर्शनको तयारीमा रहेको फिल्मलाई सन्तोषका छोरा साकार पन्तले निर्देशन गर्नुभएको छ। पन्त फिल्म प्रोडक्सनको प्रस्तुति रहेको फिल्ममा सन्तोष पन्त, रमा थपलिया, केके अधिकारी, रिचा शर्मा, रिमा विश्वकर्मा, दिव्य देव पन्त, साकार पन्त, जेविका कार्की, स्वर्गीय जयनन्द लामा लगायतको अभिनय रहेको छ। पछिल्लो एक सातादेखि निरन्तर रूपमा ओह्रालो लागेको नेप्से परिसूचक बुधबार पनि घटेर कारोबार बन्द भयो। बुधबार नेप्से परिसूचक 11.97 अङ्क घटेर 1939.88 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 1.70 अङ्क, फ्लोट इन्डेक्स 0.80 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.52 अङ्कमा घटेको छ। बुधबार कारोबारमा आएका 224 कम्पनीको 29,43,000 किता सेयर 82,62,30,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। पछिल्लो समय नेप्से परिसूचकसँगै कारोबार रकम समेत गिरावट हुँदै आएको छ। मंगलबार 1,19,07,65,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबार नेप्सेका 13 उपसमूह मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक बाहेक अन्य सबै उपसमूहको परिसूचक घटेको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक 0.78% बढेको छ। तर व्यापार उपसमूहको परिसूचक 2.43% घटेको छ। बुधबार नेप्से परिसूचकमा गिरावट आए पनि सनराइज फर्स्ट म्युचुअल फन्डको इकाई मूल्य 7.27% बढेको छ। त्यस्तै अप्पर हेवाखोला हाइड्रो पावरको शेयर मूल्य 6.38% बढेको छ। यता प्राइम कमर्सियल बैंकको ऋण पत्रको मूल्य 5.88% घटेको छ। यस्तै उन्नति सहकार्य लघुवित्तको शेयर मूल्य पनि यस दिन 5% घटेको छ। बुधबार नेपाल टेलिकमको 5,15,60,000 रुपियाँ बराबरको शेयर कारोबार भएको उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली प्रहरीले इतिहासमै सबैभन्दा ठूलो परिमाणको लागु औषध बरामद गरेको जनाएको छ। झन्डै 1200 करोड भारतीय रुपैयाँ बराबरको 312 किलो मेथाम्फेटामाइन लागु औषधसहित 2 अफगान नागरिकलाई पक्राउ गरिएको दिल्ली विशेष प्रहरी सेलले जनाएको समाचार संस्था ANI-ले जनाएको छ। त्यसैगरी उनीहरूबाट 10 किलो हेरोइन समेत बरामद भएको छ। आरोपीहरू नयाँ दिल्लीको कालिन्दी कुञ्ज मेट्रो स्टेसन नजिकैको मेथापुर रोडबाट पक्राउ परेका हुन्। सन् 2016 देखि भारतमा बस्दै आएका 23 वर्षीय मुस्तफा स्टानिकजा र 44 वर्षीय रहिमुल्लाह रहिमलाई विदेशबाट सञ्चालित लागु औषध तस्करको ठूलो मात्रा दिल्लीमा ल्याइने गरेको सूचनापछि पक्राउ गरेको दिल्ली प्रहरीले जनाएको छ। 2 अफगानी नागरिकलाई पक्राउ गरेपछि लागु औषधको अन्तर्राष्ट्रिय कारोबारबारे थप खुल्ने र यसबारेमा अनुसन्धान भइरहेको खबरमा उल्लेख छ। दिल्ली प्रहरीको स्पेशल सेलले अहिले बरामद गरिएको मेथाम्फेटामाइन इतिहासमै सबैभन्दा धेरै रहेको जनाएको छ। भारत सरकारले सडक यातायातका क्रममा कार तथा बसमा सीट बेल्ट लगाउन अनिवार्य गरेको छ। कार तथा बसको अगाडि बस्ने सबैजनाले सीट बेल्ट लगाउनु अनिवार्य भएको भारतीय केन्द्रीय सडक यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीलाई उद्धृत गर्दै BBC-ले जनाएको छ। यदि कार तथा बसमा यात्रा गरिरहेका व्यक्तिले सीट बेल्ट नलगाइएको पाइएमा उनीहरूलाई कडा कारबाही गरिने नियम ल्याएको मन्त्री गडकरीले बताएका छन्। भारतका एकजना प्रसिद्ध उद्योगी व्यवसायी सिरस मिस्त्रीको गएको मंगलबार कार दुर्घटनामा परेर ज्यान गएको थियो। भारतको मुम्बईमा उनको ज्यान गएको एक दिनपछि भारतको केन्द्रीय सरकारले सीट बेल्ट लगाउनु पर्ने नियमको घोषणा गरेको हो। कार दुर्घटनाका क्रममा मिस्त्री आफ्नो कारको चालकसँगैको सीटमा बसेको र उनले सीट बेल्ट नबाँधेको भारतीय प्रहरीको भनाइ छ। उनको पछि बसेका अरू व्यक्तिले भने सीट बेल्ट बाँधेका थिए, यसकारण उनीहरू सुरक्षित रहेको जनाइएको छ। अब खेल समाचार। केन्यासँगको द्विपक्षीय श्रृङ्खलामा सहभागी भएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। 5 T20 र 3 एक दिवसीय श्रृङ्खला खेलेर नेपाली राष्ट्रिय क्रिकेट टिम बुधबार काठमाडौँ फर्किएको हो। टोलीलाई नेपाल क्रिकेट संघ क्यानका व्यवस्थापक विनोद दास र क्यानका पदाधिकारीले स्वागत गरेका छन्। नेपालले घरेलु टोली विरुद्ध 5 खेलको 2020 श्रृङ्खला 3-2 ले जितेको थियो। त्यस्तै 3 खेलको एक दिवसीय सिरिज 3-0 ले क्लिन स्वीप गरेको थियो। भ्रमण सकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएको नेपाली टोलीका उपकप्तान रोहित कुमार पौडेलले समग्रमा केन्या भ्रमण राम्रो भएको प्रतिक्रिया दिएका छन्। एक दिवसीय खेलमा कप्तानको जिम्मेवारी सम्हालेका रोहितले नयाँ खेलाडीको प्रदर्शन राम्रो भएको र आउँदो दिनमा मध्यम अवस्थामा बलिङ र ब्याटिङमा अझै सुधार गर्नुपर्ने बताएका छन्।
नेपाल भलिबल संघले आगामी 4 वर्षका लागि चुनावी साधारण सभाबाट नयाँ नेतृत्व चयन गर्दैछन्। नवौं साधारण सभाबाट नयाँ नेतृत्वका लागि वर्तमान उपाध्यक्ष निरोज मास्के र उपमहासचिव जितेन्द्र चन्द चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। साधारण सभाबाट आउँदो 4 वर्षका लागि निरोज मास्के र जितेन्द्र बहादुर चन्द बीच नेतृत्वका लागि प्रतिस्पर्धा भएको छ। दुवैले यसअघि विभिन्न छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी उम्मेदवारी घोषणा गरेका थिए। यस्तै मनवीर छन्त्यालले महासचिव पदमा उम्मेदवारी घोषणा गर्दा रोशन श्रेष्ठले पनि महासचिव पदमा उम्मेदवारी दिने घोषणा गरेका थिए। वर्तमान कार्य समितिमा सचिव रहेका छन्त्याल नेपाली भलिबलको लोकप्रिय क्लब ढोरपाटन क्लबका संस्थापक हुन् भने कार्य समिति सदस्य श्रेष्ठले भोजपुरबाट भलिबलमा प्रतिनिधित्व गरेका छन्। कोभिड र नयाँ ऐनका कारण भलिबल संघको चुनाव 2 वर्ष ढिला गरी भइरहेको छ। चिर परिचित प्रतिद्वन्दी पाकिस्तानको चुनौती 3-0 ले पन्छाउँदै साबिक विजेता भारतले नेपालमा मंगलबारबाट सुरु भएको 6औं संस्करणको साफ महिला च्याम्पियनसिपमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको समूह A को पहिलो खेलमा साबिक विजेता भारतले 8 वर्षपछि फुटबलमा फर्किएको पाकिस्तानमाथि जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गरेको हो। सुरुवातबाट नै पाकिस्तानमाथि दबाब दिएर खेलेको भारतले पाकिस्तान विरुद्ध सुरुवाती अग्रता भने उपहार गोलबाट अग्रता लिएको थियो। जितसँगै समूह A को भारतले पहिलो खेलमै 3 अङ्क जोडेको छ। पाकिस्तानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। विजयी भारतले अब दोस्रो खेल शनिबार मालदिप्स विरुद्ध खेल्नेछ भने सोही दिन पाकिस्तानले बङ्गलादेशको सामना गर्नेछ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मानसिक तनावबाट मुक्त रहन अपनाउनुहोस् 10 उपाय भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र मानसिक तनावबाट मुक्त रहनका लागि के हुन् त त्यस्ता 10 वटा उपाय हामी यहाँहरूलाई जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्सलाई आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना इष्टमित्र साथीभाइलाई मेसेन्जरमा पठाइदिनुहोला। सुरुमा व्यक्तिगत सम्बन्ध। तपाईको जीवनमा साथ दिने सहयोग गर्ने मानिसहरूसँग राम्रो र स्वस्थ व्यक्तिगत सम्बन्ध राख्नुहोस्। मानसिक स्वास्थ्यमा व्यक्तिगत सम्बन्धको धेरै ठूलो भूमिका हुन्छ। अर्को हो मनोरञ्जनलाई समय दिनुहोस्। आफ्नो दैनिक कार्यमा तपाईले भित्रबाट नै गर्न मन पराउने क्रियाकलाप नाचगान खेल आदिका लागि समय निकाल्नु अत्यन्त जरुरी छ। त्यस्तै समूहमा सहभागी हुने। आफ्नो जस्तै रुचि भएका व्यक्तिहरूको समूहमा सहभागी हुने र रुचिका विषयमा कुराकानी र भावना विचार आदान प्रदान गर्न तपाईलाई मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्दछ। अर्को हो सामुदायिक क्रियाकलाप। सामुदायिक क्रियाकलापमा सहभागी हुने गर्नाले आफूले समुदायलाई केही दिन सकेको खुसी मिल्छ। समुदायको विकास निर्माण जनचेतना सामुदायिक हितका लागि हितका कार्यक्रममा स्वयंसेवक बनी आफ्नो श्रम ज्ञान र अनुभव बाँड्नुहोस्। त्यस्तै अर्को आफ्नो हेरचाह। आफ्नो खानपान सरसफाइ शारीरिक स्वास्थ्य आदिमा ध्यान दिनु आवश्यक छ। यसले तपाईको मानसिक स्वास्थ्यमा टेवा पुर्याउँछ। त्यस्तै अर्को हो आफैलाई चुनौती। कामकाजको समय होस् या अरू कुनै पनि बेला आफैलाई नयाँ र नौलो कामका लागि चुनौती थप्नुहोस्। चुनौती पूरा गर्न नयाँ तरिका ज्ञान र अनुभवको खोजी गर्नुहोस्। यसले तपाईलाई व्यस्त र स्वस्थ राख्छ। चुनौती पूरा हुँदा तपाईको आफ्नो स्वयं विकास भएको अनुभूति हुन्छ र खुसी लाग्छ। त्यस्तै अर्को हो तनावको सामना। तपाईलाई कस्तो अवस्था र व्यवहारले तनावमा ल्याउँछ र तनावको बेला तपाई कसरी प्रतिवाद गर्नुहुन्छ त्यो तपाईले आफैले बुझ्न जरुरी छ र यो विरुद्ध निरन्तर अभ्यास गरेर तनावको प्रभाव आफूमा कम गर्न सक्नुहुन्छ। त्यस्तै अर्को हो पुनर्ताजगी। मानसिक रूपमा स्वस्थ रहन निन्द्राको ठूलो भूमिका हुन्छ। नियमित रूपमा सही समयमा सुत्ने र उठ्ने बानीदेखि तपाईलाई ताजा राख्छ। यसैगरी दिनभरिको कामको बीचबीचमा केही छोटो समय निकालेर कामको तनावबाट पर रहने, टिभी हेर्ने, गफ गर्ने गर्नाले पुनः ताजा भई प्रभावकारी रूपमा काम गर्न सकिन्छ। त्यस्तै अर्को हो वर्तमानको महसुस। धेरैजसो मानिसको मस्तिष्कमा या त पहिलाकै समयमा भएको सफलता असफलताका बारेमा भविष्यको योजना खेलिरहेको हुन्छ। यो गरिरहँदा कहिलेकाहीँ तपाईले वर्तमानलाई भुलेको पनि हुन सक्छ। त्यसैले कहिलेकाहीँ भूत र भविष्य भुलेर वर्तमानलाई महसुस गरी रमाउन सिक्दछौँ र मानसिक रूपमा स्वस्थ रहन सक्दछौँ। र अन्तिममा मद्दत। अरूलाई मद्दत गर्दा तपाईलाई खुसी मिल्छ हैन, तर तपाई आफै समस्यामा परेको बेला कतिको मद्दत माग्नुहुन्छ। कतिपय कामको सिलसिलामा समस्या उत्पन्न हुन्छन् र तपाईलाई मद्दतको जरुरी पर्छ। यस्तो अवस्थामा निर्धक्क भएर तपाई मद्दत माग्न सक्नुहुन्छ र यस्तो बेलामा मद्दत माग्नु निकै उत्तम हुन्छ। यसले आफ्नो समस्या शेयर हुनुका साथै समाधानको उपाय अथवा मद्दत नै मिल्ने सम्भावना बढी हुन्छ र तपाई मानसिक तनावबाट मुक्त रहन सक्नुहुन्छ। आज हामीले मानसिक तनावबाट मुक्त रहने 10 वटा उपायको विषयमा जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मैले अघि नै पनि भनिहालेँ यो हेल्थ टिप्स अरू सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफ्ना साथीभाइलाई मेसेन्जरमा पठाइदिनु होला।
अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्यूज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।